मेरो घर देवरा रुपेठा हो। मेरो नाम विनय कुमार झा हो। म चार चोटी मियादी प्रहरीमा भर्ना भएको छु। चार चोटी भइसक्नु भयो? हजुर। कति कति सालको चुनाव आउनुभयो? हाम्रो चाहिँ संसदीयमा चुनाव चाहिँ 67 74 पुरा गर्नको लागि अठोट गरिया छु। अब दाँत फुस्किसकेको रहेछ, कति वर्ष हुनुभयो? अहिले 44 पुगेर 3 महिना नाङ्गिया छ। 44 वर्षमै? हजुर। काडा चिज काडा वस्तु खाँदाखेरि त्यो भएछ। ए, कडा वस्तु धेरै खानुहुन्छ कि? अब सोध्नु न के कुरा। जस्तो अब म्यादी प्रहरी चाहिँ अब किन हुनुभएको? तपाईँ पहिला पनि हुनुभएको रहेछ। हो, म्यादी प्रहरीको काम हो भूतलाई सुरक्षा गर्ने। एक दुईजना गरी पालो पालो गरी छिराउने, अनि बेस त्यसै हुन्छ। यसपालि पनि नाम निस्क्यो तपाईँको? हजुर। ए हजुर। अब यो तराईमा चुनाव होला कि नहोला भन्ने दुविधा रहेछ। सबभन्दा पहिला कि यो 3 पार्टी एकजुट भएर सामेल हुन्छ भने पक्कै चुनाव हुन्छ। त्यो सामेल हुँदैन भने चुनाव असम्भव हुन्छ। अब चुनाव हुनेमा चाहिँ तपाईँलाई चाहिँ विश्वास लागेछ कि छैन? विश्वास अहिले अझै पनि छैन। जब 3 पार्टी एकजुट अहिलेसम्म भए छैन। चुनाव होला भन्ने विश्वास नै छैन, तर म्यादी प्रहरीमा चाहिँ भर्ना भइसक्नु भयो। के गर्ने त, त्यसो नेपाल देशै देश हो नि त। अब सहमति भयो भने 81 चुनाव भइदिनु पनि सक्छ फेरि। यो अब 3 पार्टीको सम्झौता भयो भने चुनाव सजिलै तरिकाले हुन सक्छ। तपाईँ के काम गर्नुहुन्छ यहाँ चाहिँ? म चाहिँ पशु सेवा चिकित्सक पनि हुनुहुन्छ। डेट मेडिकल रिसर्च, म मेडिकलको पनि काम गर्छु। ए, पशु चिकित्सक उपचार पनि गर्नुहुन्छ? हजुर। अनि अहिले त्यो काम चाहिँ छैन तपाईँको? अहिले काम सिधेर आएको। अब 1 महिना चाहिँ तपाईँ यहीँ जिल्ला प्रहरी कार्यालयमै आउनुहुन्छ? अब बिमारी आउँदाखेरि खेर जान्छ, त्यसै कारण त्यही यादीमा छु त। अब के हुन्छ?